आज चाहिँ हामीले बेनको V90 को चाहिँ एउटा अनबक्सिङ भिडियो लिएर आएका छौँ। तपाईलाई चाहिँ यो भिडियो हामी देखाउन गइरहेका छौँ। खोलेर यसरी म चाहिँ एउटा बक्स यसरी यसलाई अनबक्सिङ गर्न गइरहेको एउटा वारेन्टी कार्ड रहेको छ। यो कार्डमा चाहिँ हामीले विभिन्न खाले चाहिँ वारेन्टीहरू समयहरू चाहिँ लेखेको हुन्छ र योसँग एउटा चाहिँ यो खालको फोन चाहिँ म तपाईलाई चाहिँ देखाउन गएको छु। योमा चाहिँ हामीले यस खालको चाहिँ कभर पनि आउने गर्छ। यो सेतो कलरमा चाहिँ जुन चार्ज राम्रो रहेको छ। यसमा चाहिँ सामान्य लो बजेटमा चाहिँ यो फोन चाहिँ राम्रो रहेको छ। तपाईँले चाहिँ मनपर्छ यसलाई खरिद गर्न सक्नुहुन्छ र यसलाई चाहिँ म यसरी खोल्दैछु। अब यसरी खोलिसकेपछि म तपाईँलाई चाहिँ यो चाहिँ सबै देखाउनेछु। योसँगै आएको चाहिँ एउटा यस्तो खालको चाहिँ बक्समा चाहिँ विभिन्न खाले चाहिँ यहाँनिर देखाएको छ। हामीले चाहिँ यो हेरेर चाहिँ लिन सक्छौँ। यसको चाहिँ क्यामेराहरू आदि फिचरहरू चाहिँ सबै यहाँ लेखिएको छ। योसँगै आएको सामान मध्येमा चाहिँ एउटा यस्तो खालको चाहिँ एउटा रहेको छ। यो जुन डाटा केबल रहेको छ राम्रो खालको ओरिजिनल खालको रहेको छ। यो कस्तो लाग्छ होला। योसँगै अर्को छ एउटा चाहिँ रहेको छ। प्राय हामीले फोन किन्दाखेरि च्यानल पनि यसमा चाहिँ एयरफोन पनि हुने गर्छ। यो चाहिँ यसरी खुलिसकेको छ। अब चाहिँ म यसरी तपाईँको माझमा चाहिँ सबै हेरेर चाहिँ देखाउनेछु। अब यहाँनिर यसरी फोटो चाहिँ यसरी खिचेको छ। फोटो हरेक क्षेत्रमा चाहिँ जुन बजेट अनुसारको चाहिँ राम्रै रहेको छ। ऱ्याम चाहिँ 4 GB रहेको छ भने स्टोरेज चाहिँ 64 GB को रहेको छ। हामीलाई नर्मली बजेट अनुसारको यो चाहिँ ठिकै रहेको छ। तपाईँले कस्तो लाग्छ यसले हेरेर चाहिँ किन्न सक्नुहुन्छ। म चाहिँ यसरी खिचेको छु। लो बजेटमा चाहिँ जुन बेन्कोले चाहिँ राम्रो खालको ल्याएको छ। अहिले बेन्कोले नै जुन कति 20,000मा चाहिँ तपाईँको त्यसमा चाहिँ हामीलाई चाहिने चाहिँ जुन सामानहरू र अर्को फोन पनि ल्याएको छ। त्यसमा चाहिँ 64 मेगापिक्सल चाहिँ क्यामेरा रहेको छ। यो खालको चाहिँ फोन मेमोरी चाहिँ त्यसमा चाहिँ 256 GB र 156 GB र ऱ्याम चाहिँ 8 GB सम्म चाहिँ यसमा रहेको छ। मैले चाहिँ त्यो पनि मन पर्छ भने सक्छु। यो भिडियो चाहिँ छोटो भिडियो मात्रै तपाईँले देखाएँ। कस्तो लाग्यो सल्लाह सुझाव तपाईँको दिन शुभ रहोस्। नमस्ते।